एमाले अध्यक्ष ओलीलाई आगामी निर्वाचनबाटै प्रधानमन्त्री बनेर देखाउन माओवादी अध्यक्ष दाहालको चुनौती। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल हटाउन सरकारलाई सुझाव। सरकारका कारण धेरै नेपालीहरू नागरिकता विहीन भएको जसपा अध्यक्ष उपेन्द्र यादवको आरोप। तत्काल नागरिकता विधेयक पास गर्न माग। सरकारले पेश गरेको नीति तथा कार्यक्रम इतिहासमै कमजोर भएको एमाले उपाध्यक्ष विष्णु पौडेलको टिप्पणी। आर्थिक बोझ थप्ने बजेट नल्याउन चेतावनी। मुगुको कार्मारुङ गाउँपालिकाको पाटन क्षेत्रमा यासा गुम्बा सङ्कलनका लागि आइतबारदेखि प्रवेश खोलिने। यासा सङ्कलन गर्न जाने मुगुका बासिन्दाले 2000 र बाहिरी जिल्लाकाले 2500 रुपियाँ शुल्क तिर्नुपर्ने। पोखराका मेयर धनराज आचार्यलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। निर्वाचन आयोगको बदनियत रहेको टिप्पणी गरेको कारण स्पष्टीकरण सोधिएको भनाई। स्थानीय तहको निर्वाचनमा अन्तर्घात भएको भन्दै एमालेका 21 नेता कार्यकर्ताले पार्टी परित्याग गरे। एमाले परित्याग गरेका सबै स्वतन्त्र भएर बस्ने निर्णय। उदयपुरको गाईघाटदेखि पहाडी जिल्ला खोटाङको दिक्तेलसम्मको गाईघाट दिक्तेल सडक खण्ड 6 महिनाका लागि बन्द। वर्षायाम सुरु भएसँगै नदीको बहावले बेली ब्रिज भत्काउन सक्ने भएकोले बन्द गरिएको भनाई। दाङ स्थित कृषक मदन गिरीको माछा फार्ममा विष प्रयोग गर्दै 22,000 माछाको भुरा नष्ट। लगानी डुबाउने गरी भएको घटनाले हतोत्साही बनाएको कृषक गिरीको दुखेस हो। यस वर्षको बजेट चुनाव लक्षित हुने। आयकरको सीमा बढाउने र वृद्ध भत्ता लिने उमेर पनि घटाउने तयारी। आगामी बजेटपछि बागमती प्रदेशमा सरकार फेर्ने तयारी। एकीकृत समाजवादीका मुख्यमन्त्री फेरिएर कङ्ग्रेसका इन्द्र बानिया मुख्यमन्त्री बन्ने सम्भावना। पालिका तहको चुनावमा हालसम्म 385 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित। नगरपालिका प्रमुखमा 7 र गाउँपालिका अध्यक्षमा 6 जना निर्वाचित भएको निर्वाचन आयोगको भनाई। निजगढ विमानस्थल सम्बन्धी सर्वोच्चको फैसलामा अधिकांश शीर्ष नेताहरूको असन्तुष्टि। फैसला पुनरावलोकन गर्न माग। वातावरणविदहरूले भने निर्णयको गरे स्वागत। रूपन्देहीमा दोहोरिन चाहेका जनप्रतिनिधिहरूलाई पत्याएनन् मतदाताले। जनभावना अनुसार काम गर्न नसक्नेहरूलाई यसपटक जनताले दण्डित गरेको विश्लेषण। चितौनमा हावाहुरीबाट केरा खेतीमा 45 करोड बराबरको क्षति पुगेको अनुमान। जिल्लामा 1000 बिघामा लगाइएको केरा खेती पूर्ण रूपमा क्षति भएको पुष्टि। काठमाडौँ विश्वविद्यालयको 27 दीक्षान्त समारोहमा 1712 विद्यार्थी दीक्षित हुँदै 5 जनालाई काठमाडौँ विश्वविद्यालयको इतिहासमा पहिलो पटक उपाधि प्रदान गरिने विश्वविद्यालयको तयारी। आइसिसी विश्वकप लिग 2 क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली टोली अमेरिका प्रस्थान। ब्याटिङ पक्षमा सुधार आएकोले खेल जित्नेमा कप्तान नामी छाने आशावादी। आइपिएलको उपाधिका लागि गुजरात टाइटन्स र राजस्थान रोयल्सले खेल्ने। आइतबार हुने खेलले विजेताको निर्ख्यौल गर्ने। च्याम्पियन्स लिग फाइनल खेल आज राति हुँदै उपाधिका लागि स्पेनिस क्लब रियल म्याड्रिड र इङ्ग्लिस क्लब लिभरपुल भिड्दै। कृतिका मरासिनीको कप्तानीमा आइसिसी अन्डर-19 महिला विश्वकप एसिया छनौट खेल्ने अन्तिम टोलीको घोषणा। छनौट खेल आगामी जुन 4 सुरु हुने। रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेनको बन्दरगाह प्रतिबन्धका कारण विश्वभर खाद्यान्न अभाव भएको अस्वीकार। प्राकृतिक ग्यास आपूर्ति प्रतिबद्धताहरू पूरा गर्ने लगायतमा लचक रहेको सन्देश। विश्वकप 20 देशमा मङ्कीपक्सको संक्रमण पुष्टि। मङ्कीपक्सबारे पर्याप्त ध्यान नदिएकोले प्रकोप बढ्ने खतरा रहेको डब्ल्युएचओको ठहर। जापानको लडाकु समूह रेड आर्मीकी सह संस्थापक फुसाको सिगेनोबु 20 वर्षको जेल जीवनपछि रिहा। सन् 1972 इजरायलको एयरपोर्टमा भएको आक्रमणबाट 26 जनाको मृत्यु भएकोमा दुःख व्यक्त। पूर्वी युक्रेनको रणनीतिक सहर लिमन कब्जा गरिसकेको रुसको दावी। रुसी सेनाले घेरेपछि युक्रेनी सेना पूर्वी सहर सेभेरोडोनेस्कबाट पनि फिर्ता हुन सक्ने आकलन। र उत्तर कोरिया विरुद्ध नयाँ प्रतिबन्ध लगाउनका लागि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा प्रस्तुत प्रस्ताव असफल। चीन र रुसले भिटो लगाएर दिए उत्तर कोरियाको साथ।